हेलो एभ्रिवन नमस्ते लोकसेवा सोल्युसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु यसभन्दा अगाडिको भिडियो हेरेर थुप्रै साथीहरूले आइपी सम्बन्धी मोडल क्वेसन र तिनीहरूको समाधान अपलोड गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो सबै साथीहरूको सजेसनलाई मध्यनजर गर्दै आजको यस भिडियोमा आइप्यूसँग सम्बन्धित बिसवटा महत्त्वपूर्ण प्रश्नहरू सल्भ गर्न गइरहेको छु भिडियोलाई अन्त्यसम्म हेर्नु होला यदि तपाईँले चाहिँ आफै पनि प्रश्नको सम्मान गर्न चाहनुहुन्छ भने प्रश्न सुरु हुनुभन्दा अगाडि भिडियोलाई पज गरेर प्रश्न सल्भ गर्नु र आन्सरलाई चेक गर्नु होला लाग आजको पहिलो प्रश्न आजको पहिलो प्रश्न यस प्रकार रहेको छ प्रश्न नम्बर एक यदि बर्डलाई विङ्ग्स जस्तै फिसलाई के हुन्छ भनेको छ यसमा हामीले बुझ्नुपर्ने कुरा चरालाई उड्नको लागि पहेँटा चाहिन्छ भने जस्तै माछालाई पढाउनको लागि के चाहिन्छ यहाँ चाहिँ गिल भनेर दिएको छ तर यो अप्सनले हामीले झुकाउँछ यो अप्सन होइन गिल भनेको सास फेर्नको लागि हो त्यसैले माछालाई पढाउनको लागि फिन भनेको पोखेट चाहिन्छ माछाको पहेटालाई फिन भनिन्छ त्यसैले अप्सन नम्बर डी नै करेक्ट हो प्रश्नको सुरुमा चाहिँ अलिकति सजिलो प्रश्न जस्तो लागे पनि आउने प्रश्नहरू अति नै महत्त्वपूर्ण रहेका छन् नछुट्टै होला लाग आजको अर्को प्रश्न आजको अर्को प्रश्न कोडिङ र डिकोडिङ अन्तर्गत छ डाइरेक्ट कोडिङबाट लिएको प्रश्न हो यदि कुनै कोड भाषामा अर्थलाई एमक्युएफएसभीले कोड गरिन्छ भने हार्टलाई कसरी कोड गरिन्छ भनेको छ यस्तो प्रश्न देख्दा बित्तिकै तपाईँहरूले लेख्न सुरु गरिहाल्नु हामीलाई दिएको के ले। के छ अर्थ र एमक्युएफएसभी इएआरटिएचलाई एमक्युएफएसभी अब हामीले चाहिँ लेख्नु पर्ने के छ हार्टको कोड लेख्नु पर्छ त्यसैले हामीले हार्ट पनि लेखौ -E एच ई ए आर टी अब हेरौ यसको मुनि चाहिँ भी छ को मुनि e एम छ त्यस्तै ए को मुनि क्यु छ अनि आर को मुनि एफ छ टी को मुनि एस छ त्यसैले हाम्रो चाहिँ आन्सर के हुन्छ भन्दाखेरि हार्टको लागि कोड भनेको भिएमक्युएफएस भिएमक्युएफएस अप्सन नम्बर बीमा दिएको छ त्यसैले अप्सन नम्बर बी नै यो प्रश्नको लागि सही उत्तर हो लगभग आजको अर्को प्रश्न आजको अर्को प्रश्न पनि कोडिङ र डिकोडिङबाटै रहेको छ यदि कुनै कोड भाषामा -E -E लाई आरइएमओटिईलाई आरओटिईएमईले जनाइन्छ भने लाई केले जनाइएला भनेको छ यसमा हामीले चाहिँ खास मुख्य बुझ्नुपर्ने ट्रिक हो यसको ट्रिकलाई यसरी बुझ्न सकिन्छ पहिला हामीलाई चाहिँ चा, के के दिएको छ त्यो कुरालाई लेखौँ -E -E. आरइएमओिई हामीलाई यो यो दिएको छ र यसले के लेखेको छ भने आरओिईएमई -E -E. -E -E. आरओटिईएमई अब हेरौँ यो पहिलो चाहिँ पदहरूलाई जस्ताको तस्तै र अन्तिमको पदलाई जस्ताको तस्तै लेखेको छ बुझ्नुपर्ने कुरा यसमा के छ भनेदेखि दोस्रो र तेस्रोलाई र चौथो र पाँचौँलाई इन्टरचेन्ज गरेको छ सा। हेर्नुहोस् e है इएम र ओआरलाई इन्टरचेन्ज गरेको छ त्यसैले पिएनआइआइसिसी अब हामीले यसलाई पनि यही मात्र लगाउनु पर्ने हुन्छ हामीले यो दुइटालाई इन्टरचेन्ज गर्नु पऱ्यो पिलाई जस्तोको त्यस्तै लेखौँ आइसी यसले हामीले यहाँ लेख्नु पऱ्यो एनआइएलाई हामीले चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो र सीलाई जस्तोको जस्तै लेख्नु पऱ्यो अब हाम्रो आन्सर हुन्छ पिआइसिएनआइसी हाम्रो आन्सर रहेको छ पिआइसी एनआइसी अप्सन नम्बर डीमा दी दिएको छ त्यसैले अप्सन नम्बर डी नै यसको लागि स्वयत् रहेको छ आजको अर्को प्रश्न रहेको छ दिशा र दूरी सम्बन्धी प्रश्न रहेको छ यस्तो प्रश्न देख्दा बित्तिकै तपाईँले प्रश्नलाई पहिला राम्रोसँग छिटोसँग भन्दा छिटो पढेर बुझेर त्यही अनुसारको फिगर चाहिँ बनाउनु पर्ने हुन्छ सीता चार किलोमिटर उत्तर गएर भन्दा बित्तिकै सुरुको बिन्दु सुरुको बिन्दु बनाउनुहोस् चार किलोमिटर उत्तर चार किलोमिटर उत्तर गएर बायाँतर्फ मोडिएर भनेको अब चाहिँ सीता चाहिँ बायाँतर्फ मोडिएर दुई किलोमिटर अगाडि बढिन् त्यसपछि पुनः बायाँतिर मोडिएर भनेको फेरि सीता चाहिँ देब्रेतिर मोडिँदाखेरि चार किलोमिटर अगाडि बढिन् यसले भन्छ चार किलोमिटर गयौँ भने उनी सूर्यको सुरुको बिन्दुबाट कति टाढा पुगिन् भन्दा यो बिन्दुबाट कति टाढा पुगिन्थ्यो भन्दा हामीले यहाँसम्म यो बिन्दुदेखि यो बिन्दुसम्मको दुरी पत्ता लगाउनु पऱ्यो जस्तो चार किलोमिटर चार किलोमिटर जति गएको थियौँ त्यति फर्किन्थ्यो नि भनेपछि अब बाँकी कति रह्यो दुई किलोमिटर सो हाम्रो आन्सर रहेको छ अप्सन नम्बर सी दुई किलोमिटर साथीहरू लागौँ आजको अर्को प्रश्न आजको अर्को प्रश्न ऱ्याङ्किङ अर्डरबाट रहेको छ र्याङ्किङ अर्डरको क्वेसनलाई पहिला राम्रोसँग बुझ्नुपर्ने हुन्छ सबै सा। सा क्वेसनहरूलाई सामान्यतया एउटै खालको ट्रिक प्रयोग गर्ने हुन्छ जस्तो हेरौँ सुमन विद्यालयको वार्षिक परीक्षामा पास हुने विद्यार्थीमध्ये सुरुबाट सोह्रौँ स्थानमा र अन्त्यबाट उन्तिसौँ स्थानमा पढ्छन् पर उक्त परीक्षामा छजना विद्यार्थी सामेल भएनन् र पाँचजना विद्यार्थी फेल भयो भने कक्षामा कति विद्यार्थी रहेछन् यो क्वेसनले कस्तो खालको चाहिँ सेन्स क्रिएट गरेको छ भने यो पाँचजना र छजना क्लासका विद्यार्थी नै होइनन् जस्तो भनेको छ तर ती विद्यार्थी पनि क्लासका विद्यार्थी हुन् अप्सनहरू फोर्टी फोर्टी टू फिफ्टी टू र फिफ्टी फाइभ दिएको छ यस यस्तो प्रश्न देख्दा बित्तिकै तपाईँले यो खालको फर्मुला प्रयोग गर्नुहोला टोटल नम्बर अफ स्टुडेन्ट्स इजल टु लेफ्ट रोमा भएको र राइट रोमा भएको माइनस वान किनकि माइनस वान भनेको सुमन आफै हो अब हेरौँ सोह्र प्लस उन्तिस माइनस एक पैँचालिस माइनस एक चौवालिस चौवालिसमा अब चाहिँ हामीलाई यो छजना र पाँचजना पनि त्यही क्लासका विद्यार्थीहरू हुन् होइन छ पाँच एघार त्यसैले हामीले चाहिँ चौवालिस प्लस एघार गर्दाखेरि चार एक पाँच चार एक पाँच पचपन्नजना विद्यार्थी रहेछन् त्यो कक्षामा त्यसैले अप्सन नम्बर डी नै हाम्रो लागि सही उत्तर रहेको छ आजको अर्को प्रश्न छ तल दिएका सङ्ख्याहरूमा नमिल्ने सङ्ख्या कुन हुन्छ भनेर सोधेको छ यसमा हामीले चाहिँ नमिल्ने भन्दा बित्तिकै अर्ड वान वी हेभ टु आइडेन्टिफाई द वर्ड वान सो प्रश्नमा अब कस्तो खालको ट्रिक लगाउने होला भन्दाखेरि सबैलाई हामीले चाहिँ राम्रोसँग हेर्नु पऱ्यो यो थर्डिन सेभेन्टिन ट्वेन्टी थर्ड सिक्सटी थ्री यसो हेर्दाखेरि सिक्स्टी थ्री होइन यो चाहिँ प्राइम नम्बर होइन यो कम्पोजिट नम्बर हो यो सबै अगाडिका प्राइम नम्बर हुन् होइन सिक्स्टी थ्री कम्पोजिट नम्बर हो त्यसैले सिक्स्टी थ्री यो सङ्ख्याहरूमा मिल्दैन त्यसैले हाम्रो आन्सर छ सिक्सटी थ्री है यो अरू सबै सङ्ख्याहरू तेह्र सत्र तेइस रूढ सङ्ख्याहरू हुन् जसलाई प्राइम नम्बर भनेर भन्ने गर्छौँ तर सिक्सटी थ्री प्राइम नम्बर होइन यो कम्पोजिट नम्बर हो साथीहरू आज म चाहिँ तपाईँहरूलाई अर्को प्रश्नतिर लान्छु अर्को प्रश्न यस प्रकार रहेको छ सङ्ख्या पहिलो र दोस्रो जस्तै सम्बन्ध हुने तेस्रो र चौथो सङ्ख्या कुन कुन हुन्छन् भनेर भनेको छ चा, हामीले चाहिँ सम्बन्धको पहिला चाहिँ ट्रिकहरू चा, चा, चा। चा, के प्रयोग भएको छ त्यो कुरालाई जानौँ सिक्सटी एट यस्ट टु वान हन्ड्रेड थर्टी अनि त्यहाँ हामीलाई प्रश्न चिह्न दिएको छ र तिन सय पचास दिएको छ अब यसमा चाहिँ कुन खालको ट्रिक प्रयोग भएको छ भने हामीहरू अब यो नम्बर देख्दा बित्तिकै यसमा स्क्वायर स्क्वायरइङ गर्ने किब गर्ने अथवा विभिन्न आइडियाहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ यसमा चाहिँ यो क्वेसनमा प्रयोग भएको ट्रिक के हो भने फोर किब प्लस फोर यो भनेको चाहिँ फोर इन्टु फोर इन्टु फोर प्लस फोर चार चौको सोह्र चौको चौसठी प्लस चार अठसट्ठी यो सबै गर्दाखेरि कति हुन्छ त सिक्सटी एट अब वान हन्ड्रेड थर्टी यसमा पनि अब हामीले चाहिँ फोरबाट फाइभमा जानु पऱ्यो फाइभको कि पच्चिस पन्च सय एक सय पच्चिस प्लस पाँच एक सय तिस अब त्यस्तै गरी हामीले चाहिँ यहाँ त हुने भयो को कि हुने भयो छ छ का छत्तिस 6 दुई सय सोह्र दुई सय सोह्र प्लस छ गर्दाखेरि हाम्रो कति हुने भयो त दुई सय बाइस दुई सय बाइस अप्सन नम्बर बिमा दिएको छ तिन सय पचासको लागि तपाईँले चाहिँ सेभेनको किब गर्नु पऱ्यो सात सता उनपचास सात तिन सय त्रिचालिस प्लस सात तिन सय पचास तिन सय पचास यहाँ दिएको छ यसलाई यसरी गर्नुहोला तर यो विभिन्न ट्रिकहरू हुन्छन् यसमा हामीले चाहिँ खास गरी ट्रिकलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ साथीहरू म तपाईँलाई आजको अर्को प्रश्नतर्फ लान्छु प्रश्न नम्बर आठ यस प्रकार रहेको छ समय र कार्य अन्तर्गत का रहेको छ यो प्रश्न यो प्रश्नलाई सरस्वती हामीले बुझौँ त्यस पछाडि चाहिँ सल्भ गर्न जाउँला यदि छजना कामदारले नौवटासम्म कार्य गर्न तिन दिन लगाउँछन् भने त्यस्तै दस काम पुरा गर्न चारजनालाई कति दिन लाग्ला भनेर प्रश्नले सोधेको छ यो प्रश्न देख्दा बित्तिकै तपाईँहरूले जान लेख्नु पहिला हामीले प्रश्नले भनेअनुसार जना काम अनि हामीलाई दिन अब प्रश्नले हामीले भनेको छ कि यदि छजना कामदारले छजना कामदारले नौवटासम्म काम गर्न नौ कति दिन लाउँछन् तिन दिन लाउँछन् त्यस्तै दस काम पुरा गर्न होइन चारजनालाई कति दिन लाग्ला यो चाहिँ दिनलाई हामीले यक्ष मानौँ अब यो समय कार्यमा ध्यान दिनुपर्ने कुरा के छ भने यसमा चाहिँ यो भिन्नहरू उल्टिन्छ जस्तो चाहिँ कसरी उल्टिन्छ भन्नुहुन्छ भने तलको माथि माथिको तल एक्स अपन थ्री इजिकल टु टेन बाई नाइन इन्टु फोर बाई सिक्स अब यहाँनिर तपाईँहरू नअलमलिकन जुन सङ्ख्याले जुन सङ्ख्यालाई काट्छ काट्नु पऱ्यो जस्तो थ्री थ्री जा नाइन थ्री टु जा सिक्स टु टु जा फोर टु फाइभ जा टेन सो एक्स इज गल टु फाइभ डेज अब कति दिन लाग्ने रहेछ पाँच दिन लाग्ने रहेछ त्यसैले अप्सन नम्बर बी नै यसको लागि सहितो रहेको छ साथीहरू आजको अर्को प्रश्न आजको अर्को प्रश्न यस प्रकार रहेको छ यो चाहिँ औसत निकाल्ने छ यो प्रश्नलाई पहिला राम्रोसँग बुझौँ श्रीमान श्रीमती र उनीहरूको एक बच्चाको तिन वर्ष अगाडिको औसत उमेर सत्ताइस वर्ष थियो यहाँ चाहिँ तिन वर्ष अगाडिको उमेर दिएको छ होइन त्यसै गरी श्रीमती र बच्चाको पाँच वर्ष पहिलेको औसत उमेर बिस वर्ष थियो भने श्रीमानको वर्तमान समयको उमेर कति होला अब यसमा हेरौँ श्रीमान श्रीमती उनीहरूको एक बच्चा होइन सत्ताइस वर्ष थियो कति वर्ष तिन वर्ष अगाडि अब यसमा चाहिँ हामीले औसत निकाल्दाखेरि के गर्नुपर्छ भने सत्ताइस इन्टु तिन प्लस अनि तिन वर्ष अगाडि तिनजना थ्री इन्टु थ्री सत्ताइस त्यहाँ एकासी प्लस तिन त्यहाँ नौ इजल टु नाइन्टी यो चाहिँ तिन वर्ष अगाडिको भयो अब फेरि हामीलाई चाहिँ अर्को के दिएको छ भने श्रीमानलाई छोडेर पाँच वर्ष पहिलेको औसत दिएको छ पाँच वर्ष अगाडिकोमा श्रीमती र बच्चा मात्रै छन् भनेपछि दुई अब हेरौँ यसको लागि ट्वेन्टी इन्टु टु प्लस टु इन्टु फाइभ अब बिस दुना चालिस प्लस पाँच दुना दस चालिस र दस पचास अब श्रीमान यसमा चाहिँ सामेल नभएको हुनाले हामीले के गर्नु पऱ्यो यी दुइटा आएको औषध उमेरलाई घटायो भने श्रीमानको उमेर आउँछ त्यसैले त्यसैले अब हामीले के गर्छौँ नब्बे माइनस पचास गर्दाखेरि चालिस हुन्छ चालिस हामीले अप्सन नम्बर सीमा दिएको छ त्यसैले श्रीमानको हाडको उमेर चालिस वर्ष यस्तै खालको प्रश्नहरूलाई यस्तै खालको ट्रिक लगाएर गर्नु होला एकदम सजिलो छ प्रश्न हेर्दाखेरि गाह्रो भए पनि होइन आइका प्रश्नहरू प्रायः यस्तै हुने गर्छन् होइन आज इक्जाममा त कतिपय प्रश्नहरू जानेको पनि बिग्रन्छ हामीहरूले इक्जाममा सबैसम्म प्रश्नलाई छिटोभन्दा छिटो पढ्ने र चाहिँ ट्रिकहरू लगाउने होइन किनकि हामीले पैँचालिस सेकेन्डभित्र सल्भ गर्नुपर्ने हुन्छ मैले यो भिडियोमा गर्दै गर्दाखेरि थोरै टाइम लागे पनि तर हामीहरूले चाहिँ होइन त्यहाँ आफ्नो आइक्यू लेभल बढाएर सबैसम्म छिटोभन्दा छिटो प्रश्नहरूलाई गर्नुपर्ने हुन्छ है त्यही अनुसार प्रश्न गर्नु होला प्रश्न नम्बर दसतर्फ लागौँ दिएका सङ्ख्याको विशेषतासँग मिल्ने विकल्प छ नोट गर्नुहोस् भनेको छ अब यसमा चाहिँ हामीलाई दिएका सङ्ख्याहरूलाई विचार गर्नुपऱ्यो पाँच चौबिस छब्बिस पाँचौँको बिस होइन कसैले बिसमा प्लस चार गऱ्यो भने चौ चौबिस हुन्छ होइन अनि पाँचौँको बिस प्लस छ गर्यो भने छब्बिस हुन्छ तर विभिन्न ट्रिकहरू लगाउनु पऱ्यो अनि यस्तै खालको रिलेसन भएका तलको सङ्ख्याहरू कुन कुन छन् पहिले त हामीले यो चाहिँ सुरुमा दिएको चाहिँ के ट्रिकी युज भएको छ भनेरै आउट गर्नुपर्ने हुन्छ जस्तो यसमा सुरुको सङ्ख्याको स्क्वायर गरौँ फाइभ स्क्वायर भनेको ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ आयो भनेपछि चौबिस हुनाले हामीले माइनस वान गर्नु पऱ्यो होइन ट्वेन्टी फोर हेर्नु है अब ट्वेन्टी सिक्स भनेको कति ए फाइभकै स्क्वायर हो यसमा पनि फाइभको स्क्वायर भनेको चाहिँ ट्वेन्टी फाइभ प्लस वान इजिकल टु ट्वेन्टी सिक्स अब हेर्नु है एउटामा प्लस एउटामा माइनस जस्तो चाहिँ माइनस वान प्लस वान अब हामीहरूले तलको अप्सनहरूलाई हेर्नु पऱ्यो अब आठ आठ चौसठी हुन्छ होइन त्यो मिलेन अब यो सी मिलेन जस्तो एमा चाहिँ केही पोसिबिलिटी छ अप्सन नम्बर यसलाई हेरौँ छ होइन सिक्स इन्टु सिक्स छ भनेको तिन छ छत्तिस होइन माइनस वान गऱ्यो भने थर्टी फाइभ यो हुँदो रहेछ थर्टी फाइभ है अब थर्टी सेभेन छ सिक्स इन्टु सिक्स इजकल टु थर्टी सिक्स अनि यतापट्टिको अनुसार हामीले के गर्नुपऱ्यो प्लस वान गर्दाखेरि आन्सर कति भयो त थर्टी सेभेन भनेको अब हामीले यो ट्रिक युज भएको रहेछ त्यसैले अप्सन नम्बर ए नै हाम्रो लागि सही रहेको छ होइन साथीहरू आजको अर्को प्रश्न लाग्यो जम्मा जम्मी चाहिँ बिसवटा प्रश्नहरू छन् बल्ल दसवटा प्रश्नहरू सल्भ गरेको छु अलिकति लामो समय लाग्न सक्छौँ जेस यसमा चाहिँ ट्रिकहरू सिक्दै जानु होला तपाईँहरूले तलको चित्रमा छुटेको सङ्ख्या कति हुन्छ यो चाहिँ अब मेट्रिक्ससँग रिलेटेड प्रश्न हो होइन अप्सनहरू पनि हामीहरूलाई त्यही अनुसारले दिएको छ अप्सनहरू अप्सनहरू हेरौँ अप्सनहरू चाहिँ प एक सय पच्चिस टू हन्ड्रेड एन्ड फिफ्टी नाइन टु हन्ड्रेड एन्ड फिफ्टी थ्री नाइन हन्ड्रेड एन्ड ट्वेन्टी फाइभ र यसमा चाहिँ अब हामीलाई यो प्रश्नले दिएका सङ्ख्याहरू बिचमा वाटिदिएको हुनाले यसको रिलेसन यसको रिलेसन र यसको रिलेसनमा बिचका सङ्ख्याहरू फाइन्ड आउट गर्नुपर्नेछ जस्तो थ्री वान फोर कसरी आयो त सो so, सोद्धाखेरि थ्री भनेको त थ्रीको स्क्वायर भनेको नाइन हो होइन थ्री इन्टु थ्री राइट सो यो थ्रीलाई जस्ताको जस्तो चाहिँ यहाँ ल्याएर लेख्यो ठिक छ अनि सिक्सटिन भनेको फोरको स्क्वायर हो होइन त्यो उनीहरूलाई फोरलाई जस्तोको जस्तै ल राख्यो है वानको स्क्वायर त वान नै हुन्छ होइन वानलाई वान त्यो भएर हामी चाहिँ अब यसमा पनि त्यही टिक लगाउनु पऱ्यो है अब फोर भनेको चाहिँ टुको स्क्वायर इजकल टु फोर होइन फाइभ स्क्वायर भनेको चाहिँ ट्वेन्टी फाइभ यतापट्टि भने जस्तो थ्रीको स्क्वायर भनेको चाहिँ नाइन भयो अब ई हाम्रो आन्सर चाहिँ यहाँ आएर हेर्नुहोस् है टु फाइभ थ्री हेर्नुहोस् है टु फाइभ थ्री अप्सन नम्बर सीमा दिएको छ त्यसैले अप्सन नम्बर सी नै हाम्रो लागि सही त रहेको छ अप्सन नम्बर सीलाई चुज गरौँ है साथीहरू यसलाई यसरी गर्नु होला यस्तै खालको अरू प्रश्नहरू पनि तपाईँले म्याथ लगाएर गर्नु होला सबै प्रश्न एउटै त हुँदैनन् तर चाहिँ हामी जस्ट ट्रिक सम्झने कुरा हो या अर्को प्रश्न रहेको छ म्याट्रिक्सको खालि ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ यसलाई पनि हामीले सरस्वती चाहिँ पहिला अध्ययन गर्नुपर्छ यस्तो खालकोमा चाहिँ हामीले तलको यो ठुलो सङ्ख्या कसरी आयो भनेर विचार गर्नुपर्ने हुन्छ प्रायः ठुलो सङ्ख्याहरू चाहिँ गुडन गर्दाखेरि आउनसक्छ अथवा चाहिँ स्क्वायर उट गर्दाखेरि आउनसक्छ अथवा चाहिँ किप गर्दा आउनसक्छ होइन तर अब यहाँ चाहिँ कुन ट्रिक युज भएको छ त होइन इक्जाममा हामीले त त्यति धेरै टाइम पनि हुँदैन होइन अब हामीले दिएको सङ्ख्याहरूलाई हेर्दाखेरि तिन सय पैँचालिस सुरुमा दिएको छ युरोमा रोमा तिन सय पैँचालिस कसरी आयो भन्दाखेरि यिनै तिनवटा सङ्ख्याहरू युज गरेर तिन सय पैँचालिस आएको होइन अब यहाँ गर्दाखेरि यो जुन बिचको तिन छ यसलाई जस्ताको जस्तै अगाडि राखेको छ र नाइन फाइभ छ फोर्टी फाइभ भनेपछि के ट्रिक युज भएको रहेछ फोर इन्टु अब यो सेकेन्ड रोमा चाहिँ के छ भने हामीहरूलाई दिएअनुसार चाहिँ सेकेन्ड नह रोलाई पनि हेरौँ है सिक्स टेन जा सिक्सटी हेर्नु है फोरलाई जस्तोको जस्तै अगाडि राख्यो फोर सिक्सटी भनेपछि हामीले नि यसमा एट्रिक लगाउनु पऱ्यो सेभेन इलेभेन जा सेभेन्टी सेभेन अनि अगाडिपट्टि फाइभले जस्तोको जस्तो ल्याएर राख्दाखेरि फाइभ सेभेन्टी सेभेन इज द करेक्ट आन्सर सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर फर दिस कोइसन एन्ड नाउ आई लाइक टु टेक यु टु द अदर क्वेसन अर्को क्वेसन चाहिँ डेट एन्ड क्यालेन्डरसँग सम्बन्धित छ डेट एन्ड क्यालेन्डर डेट एन्ड क्यालेन्डरको चाहिँ क्वेसन यस प्रकार रहेको छ दस मे दुई हजार अठार बिहिबार हो भने एक्काइस जुलाई दुई हजार एक्काइस के बार पर्छ भनेर सोधेको छ यस्तो खालको प्रश्न देख्दा बित्तिकै तपाईँहरूले चाहिँ यसमा कसरी गर्नुपर्छ भनेदेखि दिएको चाहिँ ठुलो वर्षदेखि सानो वर्ष घटाउने पहिला यसलाई यसरी गर्नुहोस् गोर्� टु थाउजन्ड ट्वेन्टी वान माइनस टु थाउजन्ड एटिन भनेको चाहिँ कति अठार उन्नाइस बिस सय एक्काइस तिन वर्ष भयो होइन अब चाहिँ हामीले पर्ने कुरा के छ भने टु थाउजन्ड एट्टिनबाट टु थाउजन्ड ट्वेन्टी वानसम्म कतिवटा लिपियरहरू छ भनेर बुझ्नुपर्ने हुन्छ लिप इयर भनेको चारले चाहिँ भाग जानेहरू जस्तो चार पाँच सय भने भनेपछि टु थाउजन्ड ट्वेन्टी एउटा लिपियर रहेछ त्यसैले हामीले यो लिप लिपियरलाई ल्याएर यतापट्टि चाहिँ यो इयरमा ल्याएर जोड्छौँ त्यसैले हाम्रो चाहिँ टोटल इयरहरूको सङ्ख्या भयो चार अब यस्तो खालको प्रश्नमा तपाईँले यहाँ चाहिँ हामीलाई इन्कम्प्लिट मन्थ दिएको छ मेबाट सुरु भएको छ होइन मे अनि चाहिँ त्यसपछि आउँछ जुन अनि आउँछ जुलाई है जुलाई अब मेको टेन त हामीलाई अलरेडी दिएको छ यो किनकि इन्कम्प्लिट छ होइन मेको चाहिँ थर्टी वानवटा दिनहरू हुन्छ त्यसैले यहाँ चाहिँ ट्वेन्टी वान भयो होइन अब यो ट्वेन्टी वान आउँदा बित्तिकै तपाईँले के गर्नु पऱ्यो भने सातले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो है फेरि हेर्नुहोस् है यहाँ ट्वेन्टी वान बाई सात भनेको सात त्यहाँ एक्काइस भनेको यसको अडेट चाहिँ जिरो आयो पछि हामीले यो अडेजलाई यो इयरमा लगेर जोड्नुपर्छ अब जुन भनेको चाहिँ कतिको महिना हुन्छ भन्दाखेरि कति तारिकको हुन्छ जुन तिस तारिकको हुन्छ हेर्नु होइन तिस तारिकको हुन्छ अब यसलाई पनि सातले चाहिँ काटेर अडेज निकाल्नु पऱ्यो सात सौको अट्ठाइस उन्तिस तिस यहाँ चाहिँ अडेज कति आयो दु त दुई आयो अब जुलाईको त हामीलाई ट्वेन्टी वान भनेर यहाँ दिएको छ होइन ट्वेन्टी वान यसलाई भन्नु चाहिँ के गर्नु पऱ्यो काट्नु पऱ्यो साथ त्यहाँ एक्काइस यसको चाहिँ के आयो त जिरो आयो अडेज अब हाम्रो टोटल अडेजहरू कति आयो त हेर्नुहोस् है यहाँ दुई मात्रै आयो अलरेडी हामीसँग चार दुई छ अब हामीसँग टोटल चाहिँ के भयो त सिक्स होइन चार दुई छ हेर्नु है नझुकिनु होला तपाईँहरू यो चार र यो दुईलाई हामीले जोडेको हो अब चाहिँ बिहिबार हो भने बिहिबार भनेको पाँच हो कि न पाँच प्लस छ भनेको चाहिँ एघार बार अब हामीले आठलाई आइतबार भन्छौँ नौलाई सोमबार दसलाई मङ्गलबार एघारलाई बुधबार त्यसैले एघारमा के पर्दो रहेछ त बुधबार त्यसैले अप्सन नम्बर सी नै हाम्रो लागि स्वायत्त रहेको छ यसलाई फेरि एकचोटि रिभिजन गरेर हेर्नु होला र कपीमा लेख्नु होला यस्तो खालको क्वेसनहरूलाई कपीमा लेख्नुपर्ने हुन्छ है ले त्यसै गरी म तपाईँलाई आजको अर्को प्रश्नतर्फ लिएर जान्छु अर्को प्रश्न यस प्रकार रहेको छ थ्री थाउजन्डको टु बाई थ्रीको आधाको वान बाई फोरको वान बाई फाइभ कति हुन्छ भनेर प्रश्नले भनेको चाहिँ प्रश्न पनि अलिकति ट्रिकी टाइपको रहेको छ प्रतिशत निकाल्ने हो खास यसमा होइन प्रतिशतको विधिद्वारा हामीले यसलाई निकाल्न सक्छौँ क्वेसनले भनेअनुसार चाहिँ जाउँ है पहिला चाहिँ थ्री थाउजन्डको टु बाई थ्री होइन यो अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो थ्रीले थ्री थाउजन्डले काट्दाखेरि कति छ वान थाउजन्ड वान थाउजन्ड इन्टु टू भनेको चाहिँ टु थाउजन्ड भयो तर यसको आधा भन्छ फेरि होइन टु थाउजन्डको आधा भनेको त दुई गर्दाखेरि फेरि कति नै आउँछ फेरि थाउजन्ड नै आउँछ हेर्नुहोस् है नजुकिनुहोस् है यहाँनिर थाउजन्ड नै आउँछ होइन अब थाउजन्डको होइन वान बाई फोर निकाल्नु पऱ्यो फेरि हामीले हेर्नुहोस् अब थाउजन्डको इन्टु वान बाई फोर चारले हजारलाई भाग गर्दाखेरि टु हन्ड्रेड फिफ्टी हुन्छ नि ल भन्नुहोस् त अब फेरि हामीले टु हन्ड्रेड फिफ्टीको नि वान बाई फिफ्थ निकाल भन्छ अब हामीले के गर्नु पऱ्यो भने टु हन्ड्रेड फिफ्टी इन्टु वान बाई फिफ्थ अब यो चाहिँ पचास होइन पन् सय दुई सय पचास पचास इन्टु पचास इन्टु पचास गर्दाखेरि पचासलाई पाँचले उडान गर्दाखेरि दुई सय पचास हुन्छ सो फिफ्टी आउँछ त्यसैले हाम्रो आन्सर फिफ्टी अप्सन नम्बर बिमा दिएको छ होइन साथीहरू लागौँ आजको अर्को प्रश्न अर्को आजको अर्को प्रश्न यस प्रकार रहेको छ आफ्नो वर्गाकार जग्गामा तारबार गर्दा कुनै किसानलाई एक साइडमा सत्ताइसवटा खम्बा आवश्यक छ भने उसलाई जम्मा कति खम्बा आवश्यक पर्ला भनेर सोधेको छ होइन वर्गाकार जमिन भनेको छ हामीले के गराउनु पऱ्यो एउटा वर्गाकार जमिन बनाउनु पऱ्यो पौ परीक्षामा यस्तो क्वेसन आउँदा बित्तिकै अनि चाहिँ उसलाई एक साइडमा सत्ताइसवटा आवश्यक पर्छ कि ल मानव यहाँ चाहिँ सत्ताइस छन् होइन हो यो कुनामा भएको यो कुनामा भएको यो कुनामा भएको यो कुनामा भएको चाहिँ वर्गकारमा के हुन्छ भने एउटैमा गरिन्छ कि होइन ल हेर्नुहोस् है अब हामीले यसलाई गर्दाखेरि ट्वेन्टी सेभेन इन्टु फोर गर्नु पऱ्यो राइट ट्वेन्टी सेभेन इन्टु फोर भनेको वान हन्ड्रेड एट वान हन्ड्रेड एट तर अप्सनले वान हन्ड्रेड एट दिएको छ आन्सर होइन नजुकिन होला हामीले चाहिँ के गर्नु पऱ्यो यो चारवटा कुनाको पुल त एउटै हो नि त के गर्नु पऱ्यो घटाउनु पऱ्यो माइनस चार त्यो गर्दाखेरि वान हन्ड्रेड एन्ड फोर अप्सन नम्बर बी इज दि करेक्ट आन्सर फर दिस क्वेसन ओके सो स्टुडेन्ट्स अब म तपाईँलाई अर्को चाहिँ चाहिँतर्फ लान्छु अर्को आइक्यु सम्बन्धी प्रश्न नम्बर सोह्र यस प्रकार रहेको छ एउटा सङ्ख्यालाई एउटा सङ्ख्या दुई सय सोह्रलाई भूलवश दुई सय एकसठी लेखिएको रहेछ भुलवश बढेको प्रतिशत नजिकको पूर्ण सङ्ख्यामा पत्ता लगाउनुहोस् अब हामीले यहाँ दिएको चाहिँ नजिकको पूर्ण सङ्ख्या भनेको छ प्रतिशत निकाल्ने हो त्यसभन्दा पहिला हामीले चाहिँ दुई सय सोह्र र दुई सय एकसट्ठी भनेको दुई सय सोह्रलाई दुई सय एकसट्ठी लेखिन्छ भने कति चाहिँ बढाइयो त नि प्रतिशत भन्दाखेरि टु हन्ड्रेड सिक्सटिन माइनस टु हन्ड्रेड सिक्सटी वान होइन यो गर्दाखेरि कति आउँछ त फोर्टी फाइभ है अब फेरि हामीले सुरुमा त टु हन्ड्रेड सिक्सटिन दिएको हो कि ल है फोर्टी फाइभ डिभाइड बाई टु हन्ड्रेड सिक्सटिन होइन इन्टु के गर्नु पऱ्यो त हन्ड्रेड गर्नु पऱ्यो किनकि हामीले प्रतिशत निकाल्नु पर्ने छ अब यो चाहिँ फोर्टी फाइभले टु हन्ड्रेड सिक्सटिनलाई डिभाइड गर्दाखेरि हाम्रो चाहिँ कति हुन्छ त भन्दाखेरि जेरो पोइन्ट टु जेरो इन्टु हन्ड्रेड गर्नुपऱ्यो होइन यो सबै गर्दाखेरि जेरो पोइन्ट टु जेरोलाई हन्ड्रेडले मल्टिप्लाइ गर्दाखेरि ट्वेन्टी पोइन्ट एट थ्री हुन आउँछ यहाँ हेर्नुहोस् है ट्वेन्टी ना? पोइन्ट एट थ्री होइन पूर्ण नजिकको होइन पूर्ण सङ्ख्या भनेको छ ट्वेन्टी पोइन्ट पोइन्ट एट थ्री भनेको त कति हो ट्वेन्टी वान हो त्यसैले ट्वेन्टी वान इज दि करेक्ट आन्सर अप्सन नम्बर सी अब तपाईँलाई म अर्को प्रश्नतर्फ लान्छु प्रश्न नम्बर सत्र यस प्रकार रहेको छ चित्रमा भएका त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ चा। हामीले चाहिँ अप्सनहरू दिएको छ दस एघार बाह्र तेह्र अब चाहिँ यस्तो खालको त्रिभुजहरू गर्दाखेरि होइन एउटा चाहिँ सिङ्गल त्रिभुजलाई बिचमा एउटा चाहिँ रेखाले काट्यो भने जम्मा जम्मी तिनवटा त्रिभुजहरू बन्छन् यसको मतलब यहाँ चाहिँ तिनवटा त्रिभुज छन् यहाँ पनि तिनवटा त्रिभुज छन् यसको पनि तिनवटा त्रिभुज छन् होइन सबैले जोड दिनुहोस् तिन दुना छ तिन नौ बिचको एउटाले दस भयो अनि बाहिरको एउटा ठुलो त्रिभुज छ दस प्लस एक एघार होइन त्यसैले यहाँ कतिवटा त्रिभुज रहेछन् त यस्तो खालको आकृतिमा हुँदाखेरि एघारवटा त्रिभुज रहेछन् जुन जुनहरूलाई अप्सन नम्बर बीमा दिएको छ त्यसले अप्सन नम्बर बी नै यसको लागि सही उत्तर रहेको छ है लागौँ साथीहरू आजको अर्को प्रश्न प्रश्न नम्बर अठार यस प्रकार रहेको छ दिएका शब्दहरूलाई अर्थपूर्ण क्रम मिलाएर राख्नुहोस् यो पनि सजिलो प्रश्न रहेको छ पहिला चाहिँ सबैभन्दा पहिला मेम्बर होइन थ्री मेम्बर पछि आउँछ फ्यामिली वान त्यसपछि आउँछ कम्युनिटी टु अनि आउँछ लोक्यालिटी फो फोर अनि आउँछ बल्ल कन्ट्री फाइभ होइन थ्री वान टु फोर फाइभ थ्री वान टू फोर फाइभ अप्सन नम्बर एमा दिएको छ त्यसैले अप्सन नम्बर ए नै यसको लागि सही उत्तर रहेको छ आज अर्को प्रश्न लागौँ दिएको म्याट्रिक्स पुरा गर्ने चित्र दिएका विकल्पहरूबाट छान्नुहोस् भनेको छ अब यसमा हामीले चाहिँ म्याट्रिक्सलाई गहिरो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ पहिला चा। यो चाहिँ फर्स्ट रोला अध्ययन गरौँ यसमा चाहिँ गोलाकारभित्र त्रिभुजलाई पूर्ण छाया पारिएको छ है पहिलो कन्सेप्ट बुझ्नुहोस् है गोलाकारभित्र त्रिभुजलाई पूर्ण छाया पारिएको छ सेकेन्ड फिगरमा त्रिभुजभित्र होइन चतुर्भुजलाई केही पनि गरिएको छैन र तेस्रो फिगरमा के गरिएको छ भने यही रोग तपाईँको चाहिँ वर्गाकार अथवा चतुर्भुजभित्र वर्गलाई आंशिक छाया पारिएको छ अब यही क्रम दोहोरिँदै के भएको छ भने फेरि हेर्नु यसमा चाहिँ त्रिभुजमा त्रिभुजभित्र होइन यो चाहिँ वर्गाकारलाई पुनः छाया पारिएको छ फेरि वर्गाकारभित्र चाहिँ होइन यो सरी तपाईँको चाहिँ चतुर्भुज अथवा बर्गकारभित्र गोलाकारले पूर्ण छाया पारिएको छ यसमा त्यसै गरी फेरि गोलाकारभित्र त्रिभुजलाई केही पनि गरिएको छैन जस्तो हेर्नुहोस् है दुइटाको रिलेसन होइन अब चाहिँ थर्ड रोलाई चाहिँ अध्ययन गर्दाखेरि हामीहरूले सुरुकोमा के छ वर्गकारभित्र गोलाकारलाई पूर्ण छाया पारिएको छ त्यसको दोस्रोमा छ गोलाकारभित्र त्रिभुजलाई आंशिक छाया पारिएको छ भनेपछि अब हाम्रो अप्सन हुन्छ त्रिभुज त्रिभुजभित्र चाहिँ जुन वर्गकारलाई पूर्ण छाया पारिएको छ छा, त्यो नै हाम्रो लागि आन्सर हो त्यसैले यो एनालोजी सम्बन्धी रहेको छ यो नम्बर सी नै हाम्रो लागि सही उत्तर रहेको छ अप्सन नम्बर सी फर क्वेसन नम्बर नाइन्टिन लागु आजको अर्को प्रश्न प्रश्न नम्बर बिस प्रश्न नम्बर बिस आजको अन्तिम प्रश्न पनि हो प्राय गरी यस्तो खालको प्रश्नहरू लोकसेवाले बारम्बार सोध्ने गर्छ केटा विद्यार्थी र खेलाडीको सम्बन्ध जनाउने तलको भेनचित्र कुन हो भनेको छ अब यसमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भने एउटा केटा त्यो विद्यार्थी पनि हुनसक्छ त्यही केटा विद्यार्थी हो भने त्यो विद्यार्थी खेलाडी पनि हुनसक्छ होइन भनेको एकाअर्कासँग अन्तर सम्बन्धित कुराहरू हुन् है त्यसैले अप्सन नम्बर ए नै यो प्रश्नको लागि सहयोग रहेको छ साथीहरू आजको यस भिडियोमा प्रस्तुत गरिएको सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो आउने भिडियोमा यस्तै खालको अर्को नै सेत लिएर उपस्थित हुनेछु लोकसेवाको तीव्र तयारी गर्नुहोला साथै हाम्रो च्यानललाई लाइक सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला अर्को भिडियो बिसोटसम्मको लागि बिताइदिनुहोस् नमस्ते